स्वास्थ्य जस्तो अत्यावश्यक सेवामा सरकार गम्भीर नभन्दा स्वास्थ्य सेवा प्रभावित हुन थालेको छ त्यसकै जेठो र धेरै बिरामीको चाप हुने अस्पतालमा कर्मचारी कटौती गर्दा उपचारमा समस्या हुन थालेको हो उपत्यकामा डेङ्गी सङ्क्रमण बढेको समयमा सरकारले रकम अभाव भएको भन्दै वीरका करारका दुई सय छयत्तरजना कर्मचारी कटौती गरेको छ जसका कारण आइसियू र सामान्य कक्षको सेवा समेत कटौती भएको छ वीर अस्पतालमा करारका स्वास्थ्य कर्मी हटाइएपछि आइसियु सेवा पचास प्रतिशत कटौती गरिएको छ दुई सय छत्तरजना करारका कर्मचारी हटाएपछि सेवा प्रभावित बनेको हो गत असोज पन्ध्र गते चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्यान्सले करारका कर्मचारी हटाउने निर्णय गरेको थियो कोरोना महामारीको समयमा राखिएका विशेषज्ञ चिकित्सकसहित रेडियोलोजिस्टदेखि प्याथोलोजिस्ट र नर्स हटाइएका छन् जसमा सबैभन्दा धेरै नर्स छन् जनशक्ति कम भएपछि उनीवटा आइसियू कक्षमध्ये अस्पतालले तेइसवटा कक्ष बन्द गरेको छ भने एक सय पचासवटा शैया पनि बन्द भएको छ स्वास्थ्य मन्त्रालयले बजेट पठाउन नसक्ने जनाएपछि करारका कर्मचारी हटाउन बाध्य भएको अस्पतालले जनाएको छ अस्पतालको आमदानीले पारिश्रमिक दिन नसक्ने र स्वास्थ्य मन्त्रालयले बजेट दिन नसक्ने जनाएपछि स्वास्थ्य कर्मी हटाएको अस्पतालको जिकिर छ स्वास्थ्य मन्त्रीले बजेट अभावका कारण कर्मचारी हटाइएको भन्दै गैर जिम्मेवार जवाफ दिएका छन् कोभिड प्रयोगको लागि राखिएका दुई सय चार कर्मचारीहरू अहिलेतिर तलब दिन नसक्ने भएपछि निकालिएको छ हिजो पनि म आउने बेलामा दस महिनादेखि तलमा बसेका संयौँ संर्मचारीहरूलाई मैले त पन्चानब्बे करोड भनेको थिएँ तर अर्थ मन्त्रालयको एक हजार तेइस करोड पैसा आज नै खर्च भएको छ सामान्य प्रधानमन्त्री ज्यूको निर्देशनमा यो हो र अवस्था अस्पतालले चार वर्ष अघि निर्माण गरेको सर्जिकल भवनबाट पाँच सय सय सञ्चालन गरेको थियो करारमा चिकित्सक थपेर सेवा विस्तार गरिएको थियो तर थपिएका सेवा पुनः बन्द भएको छ ब्लड ब्याङ्क इमर्जेन्सी ल्याब लगायतमा जनशक्तिको अभाव छ मन्त्रालयले नै अब यो प्रष्ट रूपमा उहाँलाई डिसकन्टिन्यू गर्नुहोस् बरु अब कर्मचारीलाई नै बरु पदपूर्ति गर्ने गरी लोकसेवालाई रिक्वेस्ट गरौँला भन्ने खालको मन्त्रालयको रेस्पोन्स आइसकेपछि अब हामीले आफ्नो आन्तरिक आयले नधान्ने भइसकेपछि उहाँहरूलाई हद आदा, हटाउनु बाध्य भएको हामी उनान्साठी आइसियुमा हामीले तेइस बेड चाहिँ डाउनसाइजिङ गर्नु पर्या छ त्यो हाम्रो बाध्यता हो त्यसबाहेक हाम्रा केही अपरेसन सेवामा केही सीमितता छन् हामीले यो थप जनशक्ति नआउँदाखेरि सञ्चालन गरेको कर सेवा त हामी कन्टिन्यू नै गर्छौँ तर यो दुई सय छयालिसजना जुन थप जनशक्ति लोकसेवाबाट एकैचोटि आएको थियो त्यसले गर्दा हामी एक्सपेन्सन गरेको सेवाहरूमा फेरि क्रमशः ब्याक साइडमा जानुपर्ने भयो उसै त वीर अस्पतालमा शल्यक्रिया लगायतका सेवामा वर्षौँसम्म पर्खनु पर्ने अवस्था छ झन् स्वास्थ्य कर्मी नै कटौती गरिदा समयमा नै सेवा नपाउने समस्या बढ्ने देखिएको छ उपत्यकामा डेङ्गी सङ्क्रमण बढ्न थालेको छ सङ्क्रमण बढ्न थालेको समयमा सेवा बन्द गरेर सरकारले गैर जिम्मेवार निर्णय गरेको छ दुई सालको दरबन्दीमा नै नेपालको स्वास्थ्य क्षेत्र धानिएको छ वर्षौसम्म लोकसेवा नखुलाउने र रा। करारमा राखिएका स्वास्थ्य हटाउने प्रविधिले स्वास्थ्य सेवा प्रभावित बन्ने देखिएको छ हाल सङ्घ र प्रदेशमा गरी करिब दुई हजार स्थायी चिकित्सकले नेपालको स्वास्थ्य प्रणाली धानिएको छ जसले चिकित्सक पलायन हुने खतरालाई झन बढाएको छ क्यामेरामा भास्कर भट्टाचार्यका साथ गोविन्द कुँवर र प्रज्ञाति मल्सिना ग्यालेक्सी फोके मल काठमाडौँ